रूपन्देहीको तिलोत्तमा 5 स्थित शान्ति नमूना मावि मणिग्राममा सोमबार विविध कार्यक्रम सम्पन्न भएका छन्। 64 वार्षिकोत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सोमबार हाजिरी जवाब प्रतियोगिता, रक्तदान र फुड फेस्टिभल सम्पन्न भएका हुन्। कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले यस्ता कार्यक्रमले विद्यार्थी बीच मित्रताको भावना जगाउँदै विद्यार्थीमा ऊर्जा थप्ने काम गरेको बताउनुभयो। नगर प्रमुख खाँडले सामुदायिक र संस्थागत विद्यालय एकै सिक्काका दुई पाटा भएको बताउँदै नगरले कहिले पनि यी दुई बीच भेदभाव नगरेको दावी गर्नुभयो। उहाँले भौतिक विकासलाई मात्रै विकास मान्न नहुने भन्दै त्यसका लागि मानवीय विकासको जरुरी भएकाले मानवीय विकासतर्फ नगर अग्रसर भएकोमा जोड दिनुभयो। आउने दिनमा यसमा यसको सहरको विकास र गाउँको चाहिने पहिचान हुनुपर्छ। यो नगरपालिकामा गाउँको व्यवहारिकताको पहिचान यो नगरपालिकामा हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। यसको विकासको मोडेल चाहिने सहरको र यसको चाहिने पहिचानको मोडेल चाहिने व्यवहारिकतामा गाउँको भए बनाउनुपर्छ। जस्तो विकास चाहिने सडकका विकास, बिजुलीको विकास, विद्यालय, खानेपानी, अरू विकास चाहिने सहरको मोडेलको रूपमा यसलाई अगाडि बढाउने र यसको पहिचानको मोडेल गाउँको परिवेशमा बढाउने। अहिले पनि हाम्रो गाउँमा एउटा छुट्टै व्यवहारिकता छ। घरमा तरकारी फल्यो भने गाउँमा छेरछिमेकीहरूलाई बाँड्छौँ। हामीले भैँसी ब्यायो भने पनि हामीले पहिलो दुध चाहिँ गाउँभरि बाँड्छौँ। यस्तै किसिमले हामीले यो व्यवहारिकताकोमा साथ यसलाई पहिचान बनाएर हामी अगाडि बढाउने कुरामा हामी लागिरहेछौँ। यस्तै पूर्व जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले हरेक कुरामा विद्यार्थीहरूलाई अग्रसर गराउनु विद्यालय र अभिभावकको दायित्व भएको बताउनुभयो। सोमबार विद्यालयमा सम्पन्न रक्तदान कार्यक्रममा 30 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक विष्णु प्रसाद अर्यालले जानकारी दिनुभएको छ। युवा रेड क्रस सर्कल शान्ति नमुना माविको आयोजनामा भएको सो रक्तदान कार्यक्रममा रक्त सञ्चार सेवा केन्द्र बुटवलको प्राविधिक सहयोग रहेको थियो। यस्तै जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगितामा रामापुर मावि प्रथम, बुद्ध पब्लिक स्कुल दोस्रो, ग्रीन प्लान्ट तेस्रो र प्यारामाउन्ट स्कुल चौथो भएको विद्यालयले जानकारी दिएको छ। त्यसै गरी फुड फेस्टिभलमा कक्षा 8-9, कक्षा 11-12 र डिप्लोमा होटल म्यानेजमेन्टका विद्यार्थीहरू सहभागी थिए। फुड फेस्टिभलमा विद्यार्थीहरूले आवश्यक सामग्रीहरूको व्यवस्थापन आफै गरेको कार्यक्रम संयोजक सुशीला पाण्डेले जानकारी दिनुभयो। फुड फेस्टिभलमा विद्यार्थीहरूले पास्ता, मोमो, फुल्की, चटपट, सेलरोटी, अचार, ढिकरी, मन्चुरियन, पकौडा लगायतका परिकार बनाएका थिए। सहभागी समूह मध्येबाट कक्षा 8F सेक्सन उत्कृष्ट भएको छ भने 11-12 र डिप्लोमा समूहबाट डिप्लोमा समूह उत्कृष्ट भएको संयोजक सुशीला पाण्डेले जानकारी दिनुभयो। विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामी छानेको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन शिक्षिका रजनी केसीले गर्नुभएको थियो।